हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा। र आज हामी तपाईहरुको माझमा लिएर आएका छौं माइक्रोसफ्ट अफिस वर्ड 2007 मा चाहिँ हामीले बिल कसरी बनाउन सकिन्छ यसको बारेमा हामी सिक्ने छौं। र अस्ति हामीले यो भन्दा पहिलेको भिडियोमा चाहिँ हामीले एक्सेलमा पनि बिल बनाएका छौं। यदि हेर्नु भएको छैन भने चाहिँ माथि आई बटनमा हेर्न सक्नुहुन्छ। तपाईले हाम्रो युट्युब च्यानलमा गएर बनाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र अब हामी यो बिल चाहिँ कसरी बनाउन सकिन्छ यसको बारेमा चाहिँ हामी तपाईहरुको माझमा यो बिल बनाउने छौं र कसरी चाहिँ हामीले बनाउन सकिन्छ यसको बारेमा चाहिँ डिटेलमा तपाईलाई सिकाउने छौं। र हजुरले चाहिँ हाम्रो भिडियो लाइक शेयर सब्स्क्राइब गर्नु भएको छैन भने लाइक शेयर सब्स्क्राइब पनि गरिदिनु होला साथीहरु। र सबैभन्दा पहिले हामीले पेज कलर यहाँ देखि चुज गरेर राख्न सक्छौं। यो पेज कलर जस्तो पनि राख्न सक्नुहुन्छ तपाईले। अब यहाँ राख्ने भएसी यसरी राख्न सक्नुहुन्छ। अब जुन कलरको राख्न चाहनुहुन्छ त्यही कलरको तपाईले यहाँ देखि राख्न सक्नुहुन्छ। र सरसर्ती यहाँ लेख्नु पर्ने हुन्छ तपाईले। अब फन्ट साइज चाहिँ अलि ठुलो बनाएको छु मैले। र यसमा जे छ तपाईको कम्पनीको नाम लेख्नु होला। र मैले चाहिँ अहिले मैले यहाँ फटाफट लेखेर तपाईहरुको माझमा बनाउने छौं। र यसमा चाहिँ फन्ट साइज चाहिँ अलि 40 राख्दिए। र मैले यसलाई चाहिँ तपाई अलि भिडियो लामो हुने हुँदाखेरि मैले सरसर्ती टाइप गरेर देखाउँछु। र तपाईहरुले चाहिँ अलि यसमा चाहिँ फास्ट फरवर्डमा राख्ने छौं। धनगढी 9 नेपाल NBYC। अब मैले माथिको सबै कुराहरु लेखिसकेको छु साथीहरु। अब यसलाई चाहिँ हामी अहिले एडजस्टमेन्ट गर्छौं, पहिले मिलाउँछौं। र यसमा चाहिँ हामीले सबैभन्दा पहिले यसलाई सेन्टरमा राख्दिन्छौं अनि बोल्ड गर्दिन्छौं। र यसलाई पनि हामीले सेन्टरमा लगेर यसलाई पनि यसको पनि साइज घटाइदिन्छौं र बोल्ड गर्दिन्छौं। र यसलाई पनि हामीले 20 मा लगेर यसको नि साइज घटाइदिन्छौं र बोल्ड गर्दिन्छौं। अब यिनीहरुको सबैलाई सिलेक्ट गरेर एकमुष्ट साइज घटाइदिन्छौं। यतिसम्म राखिदिन्छौं अहिले 24 सम्म। र यसमा चाहिँ तपाईको कोठा बनाउनु पर्दाखेरि चाहिँ इन्सर्टमा जानु होला, शेप्समा जानु होला। शेप्समा गइसकेपछि यिनीहरु ए भन्ने शेप्स छ, टेक्स्ट तपाईले अरु पनि ल्याउन सक्नुहुन्छ। तर तपाईलाई सजिलो भनेको चाहिँ टेक्स्ट नम्बर बक्सवाला ल्यायो भने तपाईलाई एकदमै सजिलो हुन्छ साथीहरु। र यसमा चाहिँ यसरी ल्याउनु होला। ल्याइसकेपछि यसमा चाहिँ तपाईले फन्ट साइज अलि ठुलो बनाएर अनि कुनै नम्बर लेख्नु होला। यहाँनिर एउटा बक्स टिक्क भनेर गरेर यसरी तलबाट माथिबाट यसरी बनाउनु होला। र यति बनाइसकेपछि शेप फिलमा गएर नो फिल गर्नु होला। नो फिल गर्यो भने चाहिँ तपाईको कलर हट्छ। र यसमा चाहिँ कालो कलर राखिदिनु होला, किन भन्दाखेरि कालो कलर चाहिँ राख्नु पर्ने हुन्छ। र यसलाई चाहिँ डुप्लिकेट बनाउनु होला। डुप्लिकेट बनाउनको लागि तपाईले यो लाइनमा चाहिँ यो चिन्ह आएपछि यो चिन्ह तपाईको कर्सर छ लेखिदै छ, यसलाई चाहिँ लाइनमा क्लिक गर्नु होला। त्यो हट्छ। हटिसकेपछि कन्ट्रोल डी गर्नुभयो भने यो चाहिँ अगाडि आउँछ। र कर्सरको कीको सहायताले, माउसले हैन है, फेरि तपाई किबोर्डबाट कर्सर कीको सहायताले यसरी तलमाथि लगेर यो कर्सर की हुन्छ त्यसको सहायताले तपाईले यसरी चाहिँ बनाउन सक्नुहुन्छ। र कन्ट्रोल डी गर्नु होला। डुप्लिकेट गर्नुभयो भने यहाँ जति पनि आउँछ है साथीहरु। जस्तै हाम्रो आवश्यक कतिवटा छ भने 2 4 6 8 9 वटा हुनुपर्ने, दुईटा बढी भयो। यसलाई चाहिँ राइट यसमा क्लिक गरेर डिलिट गर्नु होला। लाइनमा क्लिक गर्नु भएन भने फेरि डिलिट पनि हुँदैन है साथीहरु। र होममा जानु होला। होममा गइसकेपछि सिलेक्टमा गएर सिलेक्ट अब्जेक्टमा क्लिक गर्नु होला। यो क्लिक गरिसकेपछि सबैले सिलेक्ट गर्नु होला। र फर्मेटमा गएर यिनीहरुलाई चाहिँ टप गर्दिनु होला। टप गर्नुभयो भने जुन मिलेको छैन तलमाथि भएको छ त्यो पनि मिल्छ। र ग्रुप पनि गर्दिनु होला है यहाँनिर। र ग्रुप गरिसकेपछि अब तपाईले यहाँनिर यसरी सँगै यताउति लगाउन सक्नुहुन्छ। र यसलाई सानो ठुलो पनि बनाउन सक्नुहुन्छ है साथीहरु। र यसमा चाहिँ डट डट गरेर हामीले तपाईको ग्राहकको नाम चाहिँ हामीले लेख्नको लागि यहाँ बनाइदिन्छौं। र एड्रेस चाहिँ कहाँ हो हैन ग्राहकको त्यो पनि लेख्न चाहनुहुन्छ भने यहाँ लेख्न सक्नुहुन्छ। र यसमा पनि सेम त्यस्तै गरेर बनाउनु पर्ने हुन्छ। र मैले चाहिँ अहिले यसलाई डुप्लिकेट गरेर कन्ट्रोल डी गरे। गरिसकेपछि
तपाईले यो चिन्ह आइसकेपछि यसलाई तल गर्नु होला अनि ठ्याक्क डुप्लिकेट भएर यहाँ आउँछ है साथीहरु। र यति गरिसकेपछि हामी फेरि तल टेबल बनाउनुतिर लाग्छौं र सबैलाई मैले सिलेक्ट गरेर यसमा गएर बोल्ड गर्दिए है गाडा अक्षरहरु चाहिँ गाडा बनाउनको लागि बी मा क्लिक गर्नुभयो भने अक्षरहरु गाडा हुन्छ। र यो टेबल ल्याउनको लागि चाहिँ तपाईले इन्सर्टमा जानु होला। इन्सर्टमा गइसकेपछि टेबलमा क्लिक गर्नु होला। टेबलमा क्लिक गरिसकेपछि यहाँनिर कतिवटा कोठा चाहिने हो हामीलाई त्यति ल्याउनु पर्ने हुन्छ र हामी अहिले इन्सर्ट टेबलमा गए। इन्सर्ट टेबलमा गइसकेपछि कोलम र रो भन्ने हुन्छ। कोलम भनेको छाडोलाई भन्छौं भने रो भनेको तेर्सोलाई भन्छौं र कोलमहरु कति छन् हामी गन्छौं 1 2 3 4 5 6 7 वटा छन्। यहाँनिर चाहिँ हामी 7 वटा लेख्छौं। रो कति छन् भने चाहिँ 1 2 3 4 5 6 7 8 8 वटा चाहिँ हामीले रो ल्याउँछौं। तपाईले यहाँनिर काउन्ट गर्नुपर्ने हुन्छ कति आवश्यक पर्ने हो त्यो अनुसार चाहिँ तपाईले पछि पनि थप्न सक्नुहुन्छ। र हामीले अहिले यो टेबल पनि यहाँ ल्याइसकेका छौं र यसमा चाहिँ डिजाइनमा गएर ड्र टेबल र इरेजरको चाहिँ दुईटा यहाँ दिएको छ। यसलाई चाहिँ हामीले यहाँनिर फिल अप गर्नुपर्ने हुन्छ। तपाईले थप्न सक्नुहुन्छ मेटाउन सक्नुहुन्छ। हामी त्यो अहिले गएर देखाउने छौं। अब यसमा चाहिँ सिरियल नम्बर लेख्छौं अनि यसमा चाहिँ PARTICULARS पार्टिकुलर्स अनि क्वान्टिटी रेट पर युनिट। अब यसमा चाहिँ फन्ट साइज अलि ठुलो भएर चाहिँ हाम्रो नअटेको अवस्था छ र यसमा चाहिँ हामीले फन्ट साइज चाहिँ घटाइदिन्छौं 14 राखिदिन्छौं। 14 राख्यो भने धेरै सानो भयो साथीहरु। तपाईलाई अलि हेर्नको लागि पनि हामीले ठुलो बनाइदिन्छौं र सेम टु सेम बनाउनु पर्ने भएकोले हामीले अहिले यसरी फन्ट साइज अलि ठुलो बनाइदिन्छौं। 20 ओ माय गॉड 20 बनाउनु पर्ने 200 भयो है साथीहरु। र यसमा चाहिँ हामीले युनिट लेखे अनि त्यसपछि अमाउन्ट लेखिसकेका छौं। र इन्सर्टमा जानु होला डिजाइनमा जानु होला। डिजाइनमा गएपछि ड्र टेबलमा क्लिक गर्नु होला। ड्र टेबलमा गएर यहाँनिर चाहिँ यसरी ड्र गरेर तपाईले यहाँनिर टेबल बनाउन सक्नुहुन्छ। र माथिको यो लाइनलाई चाहिँ हामीले मेटाउनको लागि इरेजरको प्रयोग गर्छौं। इरेजरले चाहिँ हाम्रो यो मेटाउँछ र यसलाई चाहिँ हामीले बीचमा ल्याउनको लागि यसमा गएर हामीले बीचमा पनि ल्याउन सक्छौं है साथीहरु। यसमा चाहिँ एसएन नम्बर हटेको रहेछ एसएन नम्बर र यसमा चाहिँ हामीले पछि फिल अप गर्दा नि हुन्छ साथीहरु यहाँनिर। र सबैभन्दा यसमा चाहिँ खाली कोठा थप्नको लागि इन्टर गर्नु होला। यस्तै तपाईको फर्मेट बन्छ र एक्सेलमा यो चाहिँ हामीले पुरै डिटेलमा चाहिँ एक्सेलमा निकाल्ने कसरी त्यो पनि हामीले फर्मुला लगाएर यसरी हामीले बनाइसकेका छौं साथीहरु। र तपाईले चाहिँ यहाँनिर चाहिँ अलि बनाउँदाखेरि चाहिँ सबै हिसाबहरु चाहिँ निकाल्न सकिदैन र यसमा चाहिँ हामीले दुईटा कोठाको यो सबै कोठाहरुलाई मेटाइदिन्छौं इरेज गरेर। हामीले इरेज गरेर मेटाइदिएका छौं र यो कोठालाई चाहिँ अलि ठुलो बनाउनको लागि यसमा क्लिक गर्नु होला। अलि यो चिन्ह आइसकेपछि अनि अलि ड्र गर्नुलाई यतातिर यसरी आउँछ र यसमा चाहिँ प्रत्येक लाइनहरु चाहिँ मेटिएको छ। यसमा गएर यो लाइनहरु चाहिँ यसरी मेटाइदिनु होला। युनिट सम्मको छ 1 2 3 वटा कोठा चाहिँ हामीले मेटाइसकेका छौं र सेम गरेर तलको पनि त्यस्तै गरेर बीचमा गएर मेटाइदिनु होला। यसरी बीचमा सिलेक्ट गर्नुभयो भने तपाईले मेट्न सक्नुहुन्छ। यसरी मेटाइदिनु होला। र अब तलतिर चाहिँ हाम्रो के छ भन्दाखेरि ई एन्ड अब के हो यो नम्बर हैन तपाईको क्यू अथवा नलेख्न नि सक्नुहुन्छ। यसलाई हटाउन नि सक्नुहुन्छ तर प्रयास गर्नु होला जस्तो छ त्यस्तै बनाउने प्रयास गर्नु होला किनकि हामी लेख बनाउँदाखेरि चाहिँ धेरै कुराहरु चाहिँ सिक्ने मौका पाउँछौं। र यसमा चाहिँ राइट साइड गरेर तपाईले यहाँनिर चाहिँ सिग्नेचर SIGNATUR सिग्नेचर लेख्न सक्नुहुन्छ र यसको पनि फन्ट साइज तपाईले यहाँनिर घटाइदिन सक्नुहुन्छ। र यसमा चाहिँ डट डट चाहिँ थप्न सक्नुहुन्छ। र यसरी हामीले सबै कुराहरु बनाइसकेका छौं र यसमा चाहिँ हामीले फेरि TOTAL टोटल अनि त्यसपछि डट डट पर्सेन्ट डिस्काउन्ट हैन कति पर्सेन्ट दिने हो डिस्काउन्ट अनि ट्याक्सेबल भ्यालु
अनि तल चाहिँ हामीले डट डट % VAT अनि त्यसपछि तल चाहिँ यहाँ % लेख्न सक्नुहुन्छ सिफ्टसँग 5 गर्नु होला अनि यसमा चाहिँ GRAN लेखेर टोटल यसरी गर्न सक्नुहुन्छ र यसमा चाहिँ हाम्रो 3 वटा 1 2 3 एउटा लाइन चाहिँ बढी भएको छ त्यसलाई चाहिँ हामीले मेट्नको लागि तपाईलाई मैले पहिले पनि भनिसकेको छु डिजाइनमा क्लिक गर्नु होला डिजाइनमा क्लिक गरिसकेपछि इरेजरमा गएर यो लाइनलाई चाहिँ यसरी मेट्न सक्नुहुन्छ यो मेटाइसक्नुभयो भने तपाईले यो लाइनलाई अलि माथि पनि लगाउन सक्नुहुन्छ यसरी यो लाइन पनि माथि लगेर मिलाउन सक्नुहुन्छ र यसमा चाहिँ हाम्रो यो साइडतिर ल्याउनको लागि लेयरमा गएर यो साइडतिर राख्न सक्नुहुन्छ र यसमा चाहिँ RS अनि त्यसपछि PS गरेर तपाईले यहाँनिर राख्न सक्नुहुन्छ र यसमा चाहिँ जस्तै 1 नम्बरमा 2 नम्बरमा 3 नम्बरमा गएर तपाईले यसरी सामानहरुको नाम राख्न सक्नुहुन्छ जस्तै मैले कम्प्युटर राखे अब त्यसपछि इन्टर गर्नु होला तल्लोमा लाइनमा आउँछ जस्तै LAP ल्यापटप अनि त्यसपछि इन्टर गर्नु होला फेरि MOBILE मोबाइल भनेर र यसमा चाहिँ हामीले हिसाब गर्नको लागि चाहिँ एकदम अप्ठ्यारो हुन्छ किनकि तपाईको 10 वटा छ र 150 का दरले 15000 का दरले छ भने यो चाहिँ PIS मा 20 मा छ र यसमा चाहिँ हामीले गुणन गर्नुपर्ने हुन्छ गुणन गर्नको लागि चाहिँ यिनीहरु यो हुँदैन यसमा चाहिँ तपाईले फर्मुला मात्र बनाउन सक्नुहुन्छ र यसमा चाहिँ मैले अलि त्यतिकै हिसाब गरेर राखिदिएको छु र यो हिसाब गर्नको लागि चाहिँ तपाईले कहाँदेखि गर्न सक्नुहुन्छ भनेपछि यसमा गएर क्याल्कुलेटर पनि खोल्न सक्नुहुन्छ क्याल्कुलेटर खोलेर तपाईले यहाँनिर फटाफट पनि गर्न सक्नुहुन्छ है साथीहरु र यसमा चाहिँ मैले यति पिस लेखिदिए र 10 रुपैयाँ का दरले अथवा 10000 का दरले PSC पिस भनेर गरेको छौं र यसमा चाहिँ कतिको भयो त्यो चाहिँ तपाईले यहाँनिर गएर क्याल्कुलेटर खोलेर पनि यहाँनिर बनाउन सक्नुहुन्छ जस्तै 32 into 1000 गरेर पनि बनाउन सक्नुहुन्छ किनकि मैले अब यो नदेखाउँदाखेरि पनि हुन्छ म पनि नर्मली राख्दाखेरि तर तपाईलाई पनि सजिलो होला भनेर चाहिँ देखाएको छु साथीहरु र 1 2 3 4 0 थप्नु भयो भने त्यति नै हुन्छ र मोबाइल चाहिँ हामीले एक पिस किन्ने यो चाहिँ 50000 अथवा अनि त्यसमा चाहिँ पिस अनि यसमा चाहिँ हाम्रो कति भयो 50000 भयो 50000 जति भयो यसमा चाहिँ यसरी राख्न सक्नुहुन्छ र यसमा चाहिँ कमा यसरी गर्न पनि सक्नुहुन्छ साथीहरु अब यसमा चाहिँ जोड्न चाहिँ हुन्छ है साथीहरु फेरि जोड्न चाहिँ यहाँनिर हुन्छ यसमा गएर तपाईले फर्मुला लाउनु पर्ने हुन्छ फर्मुलामा चाहिँ यसमा गएर तपाईले यहाँनिर फर्मुलामा चाहिँ बराबर SUM सम कोष्ठ सुरु A B U B above भने तपाईको यहाँनिर आउँछ र यसमा चाहिँ नर्मली कोष्ठ सुरु भएको हुँदाखेरि चाहिँ हाम्रो दिन मानिन यसले अब यसमा चाहिँ कोष्ठहरु हटाएर हेर्छौं तपाईको यो चाहिँ यसमा चाहिँ दिएन साथीहरु नर्मल टेबलमा थियो भने चाहिँ दिन्थ्यो होला अनि त्यही भएर दिएन होला जस्तै मैले चाहिँ अहिले यसलाई चाहिँ एक्सेलमा लगेर पनि हिसाब गरेर ल्याउन सक्छौं साथीहरु यसको लागि चाहिँ तपाईले यसलाई कपी गर्नुपर्ने हुन्छ कन्ट्रोल सी गर्नु होला अथवा होममा गएर कपी गर्नु होला र एक्सेलमा गएर तपाईले एक्सेल खोल्नु होला एकदमै छिटो सरितो तपाईले हिसाब किताब निकाल्नको लागि चाहिँ हाम्रो एकदमै स्पेशल यहाँ हेरेर पेस्ट गर्दिनु होला पेस्ट गरिसकेपछि तपाईको यसरी यहाँ देखाउँछ र यसमा चाहिँ हाम्रो के छ त्यो चाहिँ हामीले यहाँनिर कपी गर्न सक्छौं फेरि यसलाई पनि कन्ट्रोल सी गर्नु होला सर्टकट कपी अनि यसमा गएर कन्ट्रोल भी गर्दिनु होला कन्ट्रोल भी गर्दिनु हो भने यहाँनिर
हाम्रो यहाँनिर आएको छ र यसलाई पनि हिसाब निकाल्नको लागि एकदमै सजिलो छ। इजिकल टु गर्नु होला 10 * 15,000 इन्टर। सेम त्यसै गरेर अब यसलाई सरर तान्न पनि सक्नुहुन्छ र यसरी चाहिँ हाम्रो आउँछ 5,000 छ, त्यही भएर 5,000 आएको छ। यसमा चाहिँ एउटा 0 छुटेछ यसरी र अटो सम गरिदिनु भयो भने अटोमेटिकली यो तल आउँछ साथीहरु। र यसमा चाहिँ बराबर गरेर यसको चाहिँ तपाईको कति छ हैन इन्टु 5% अथवा कति पर्सेन्ट दिने हो त्यो चाहिँ हामीले यसरी राख्न सक्छौं। र यसमा चाहिँ फन्ट साइज चाहिँ अलि कम भएको छ। बराबर गर्छौं फेरि टोटल माइनस अब डिस्काउन्ट यसरी निकाल्छौं र बराबर गरेर टोटल इन्टु कति पर्सेन्ट हो 13% चाहिँ हामी भ्याट दिन्छौं र यसमा चाहिँ यो प्लस यो गर्छौं भनेपछि ट्याक्सेबल भ्यालु जोड्छौं र यसरी हामीले निकाल्न सक्छौं। र यसरी निकालेकोलाई हामीले कपी गरेर अनि त्यसपछि यहाँ आएर पेस्ट पनि गर्न सक्छौं है साथीहरु। अब यसरी पनि तपाईले के गर्न सक्नुहुन्छ हिसाब निकाल्न सक्नुहुन्छ है साथीहरु। अब यसलाई चाहिँ हामीले कट गर्दिन्छौं र यसमा गएर पेस्ट गर्दिन्छौं। न त एउटा एउटा गरेर तपाईले ल्याउन पनि सक्नुहुन्छ। अब यसमा चाहिँ हामीले नर्मली तपाईले यसरी लेख्न पनि सक्नुहुन्छ। हेरेर यसलाई साइड बाइ साइड गर्नु होला, यसलाई राइट क्लिक गर्नु होला, यहाँनिर चाहिँ यसरी हेरेर तपाईले फटाफट लेख्न पनि सक्नुहुन्छ। ₹5,20,000 26,000 4,94,000 अनि त्यसपछि 64,64,220 5,58,220 यसरी तपाईले निकाल्न सक्नुहुन्छ। र यो भन्दा फर्मेट बनाउन चाहिँ सजिलो छ साथीहरु। र प्रिन्ट गरेर यसमा हिसाब निकाल्नको लागि चाहिँ अलि एक्सेलको सपोर्ट चाहिँ लगाउनु पर्ने हुन्छ किनकि धेरै कुराहरु चाहिँ हामीले एक्सेलमा बनाउने हुँदाखेरि चाहिँ म यो फर्मेट बनाउन सिकाउनको लागि मात्र मैले तपाईहरुको माझमा यो बिल बनाएको छु। र यसमा डेट अफ बर्थ लेख्नको लागि डेट लेख्नको लागि इन्सर्टमा गएर सेप्स लिएर लेख्न सक्नुहुन्छ यहाँनिर डेट भनेर। र यसको फन्ट साइज चाहिँ यसमा गएर बढाइदिनु होला र यसमा नो फिल नो आउटलाइन गरिदिनु हो भने यो पनि हट्छ र डट डट गरेर यसमा राख्न सक्नुहुन्छ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।